न्यू खोजिरहनी के न्यू नै खोजिरहनी खोइ कस्तो कस्तो पाराको के मान्छे पनि अनि झगडा गरेर नि यहाँ त कस्तो सोच्नै नसक्ने के काट्छ यसलाई मैले काट्छ गर्ने त्यही अनि आमालाई भो 13 छोरालाई त मैले काट्छ मैले मार्छ भन्छ आमालाई कसरी सम्मान गर्छ त्यो थाहा छैन आमाले पनि त्यस्तो भनेर म पनि 15 वर्ष भयो बिहे गर्छु आमाले न्याय पाउँथिन अथवा उहाँलाई नागरिकता बनाइदिन्थ्यौ कागजहरू बनाइदिन्थ्यौ तपाईहरुले राखिरहँदा अबको सिचुएसनमा चाहिँ तपाईहरु मिलेर जाने अथवा कानुनी हिसाबमा उहाँलाई दिने कागजातहरू चाहिँ दिनलाई कतिको तम तयार हुनुहुन्छ अथवा कसरी अगाडि बढ्नुहुन्छ हामी अन्त्यमा छौ अब हामी त्यस्तो कागजहरू दिनलाई तम तयार चाहिँ छैन हेर्नुस् है अब हामी अब एकदमै उनको उनले अहिले यस्तो गरिराखेको भएर अब उनले राम्रो गरेर बसेको भए घर परिवारमा आएर सरसल्लाह गरेर चाहिँ नि राम्रो चाहिँ नि यस्तो हो भनेर उनले भनेको भए त न केही न केही सायद हुन्थ्यो होला हैन दर्शकवृन्द पछिल्लो समय सामाजिक सञ्जालमा प्रतिमा तामाङ म साइली श्रीमती हरि उदासीको भन्दै दुई जना बच्चाहरू लिएर आइसकेपछि विवाद सिर्जना भएको थियो र सँगसँगै हामीले हरि उदासीसँगको कुराकानी जोडेका थियौ उहाँले सविता भट्टराई जेठी श्रीमती भनेर तर्क राखिरहनु भएको थियो यसै विषयमा अझै विवादहरू बढ्दै जाँदा यथार्थ के हो त भनेर बुझ्नका लागि आज हामी धेरै दुःख गरेर हरि उदासीको घरसम्म आएका छौँ र उहाँको आमासँगको कुराकानी पनि तपाईँहरूमा आज जोडिसकेका छौँ र यतिखेर हामीसँग कुराकानी गर्नको लागि हरि उदासीका भाइ बुहारीहरू हुनुहुन्छ शर्मिला र सरिता दुवैजनालाई स्वागत गर्न चाहे धन्यवाद जस्तो यसरी आफ्नो दाईको भनौँ न विवाद यसरी सामाजिक सञ्जालमा आइरहँदा पारिवारिक झगडा आइरहँदा र विभिन्न व्यक्तिहरूले बोलिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको असर परेको छ अथवा के भन्न चाहनुहुन्छ मिडिया मार्फत एकजना जो कोहीले एकजनाले बताइदिनु अब असर त परिरहेको छ नि अब दाइलाई अब त्यस्तो नराम्रो नराम्रो विवादहरू पनि आइरहेछ अब अहिले अब हामीलाई मुख देखाउने गाह्रो भइसक्यो क्या गाह्रो हरि उदासीको बुहारी हेर भने म कति गर्व गर्थेँ कि अब जे भयो नि यस्तो गरेको छ तिम्रो दाइले है सरिता कस्तो राम्रो छ भनेर जे भयो नि मेरो एउटा मान थियो क्या सम्मान थियो क्या मलाई मान्ने मान्छेहरूले अहिले मलाई त्यही मान्छेले तल पारिरहेछ क्या एकदमै एकदमै के धेरै नै डाउन गरेको छ क्या उसले हामीलाई त धेरै नै नराम्रो गरेको छ क्या जस्तो यतिखेर प्रतिमा तामाङले मलाई सहयोग चाहिएको होइन मलाई न्याय चाहिएको छ भनेर लडिरहँदा उहाँलाई चाहिँ तपाईँहरूले कहिलेदेखि चिन्नु भएको छ के थियो उहाँको चित्रण चाहिँ अलिकति गरिदिनु न्याय खोज्न मिडियामा जाने हो त घरमा आउनु पर्यो नि त मिडियामा गएर न्याय पाउँछ उसले बनाइदिन्छ नागरिकता जन्मदर त सबै उसले बनाइदिन्छ त्यो होइन नि त घरमा आएर सल्लाह गर्नु पर्यो नि हामीलाई हिजो मैले कल गर्दा किन नउठाएको उसले होइन घरमा आएर सल्लाह गर्नु पर्यो यत्रो बुहारीहरू छ र दाइले त ल कति भने दुई तिन वर्ष अगाडि मैले नै भनेको म साइली हो है मेरो नाम सरिता हो मैले भनेको दाई बनाइदिनु भन्दाखेरि त्यहाँबाट मिल्दैन भन्यो होइन अलिक वर्ष कुट्छु म बनाइदिन्छु भनिरहनु भएको थियो अनि बनाइन्छु भन्दा अब यत्रो टाइम बित्यो अहिले ऊ 81 किन जानु पर्यो घरमा आएर सिधै सल्लाह गरेको भए हामी सबैजना थियौँ राम्रोसँग सल्लाह गरे भए दाईलाई भनेर हामी बनाइन्थ्यौँ नि नबनाउने हो र उसले त्यो इज्जतै फ्यालिदिन्छु नै भनेर गएको हो क्या चाहिँ इज्जतै फ्याल्छु म यसको जेसुकै होस् यसलाई के गर हुन्छ जेल हाल्छु यसको लाइफ बिग्रियो नि बिग्रियोस् ड्यामेज भयो नि होस् भन्ने अनुसारले नै हिँडेको हो क्या उहाँ सोझो भए भए त्यसरी हिँड्छ हिँड्दै हिँड्दैन म सोझी एकदमै फसायो फसाउने सौतामा थियो आउने फसाउने हुन्छ त्यो हुँदैन नि उसले पनि देखेर त आएको होला त्यतिकै त कसरी झुम्बिन्छ त्यहाँबाट कल गरेर माछा पोखरीमा आउन सक्ने मान्छे सोझी हुन्छ त्यो त गाउँमा एकदमै सोझो भएको मान्छे त भित्रको भित्रै बस्नुपर्छ बाहिरको नै निस्केको त त्यो हो नि त अनि अझ हुँदा हुँदा हिजो त हाम्रो घरको लोकेसन सुधा भन्दियो यहाँनिर हो नाम्टो धारा पहिला जाने धारा मुनि रे जानुभयो अब उसले सोचेको अनुसारले चाहिँ मिडिया जाओस् भनेर उसले लोकेसन दिएको हो क्या हाम्रो इज्जत छैन इज्जत भएको मान्छे हो नि त हामी पनि त्यो दाईको इज्जत त फ्याले फ्याले हाम्रो पनि त्यस्तै गरे क्या उसले दाई पनि त्यस्तो नराम्रो मान्छे होइन उसलाई खान पनि दिएको छ लाउन पनि दिएको छ खालि घरमा आउँछ झगडा गर्ने बानी गतिलो हुनु पर्यो नि त बानी गतिलो भए पो रानी बन्न पाउँछ बानी गतिलो चाहिएन त्यो हो के जस्तो भनौँ न त्यतिखेर सुरुवातको भिडियो सार्वजनिक हुँदाखेरि बच्चाहरू नुनसँग भात खानुपर्ने अवस्था सिर्जना छ भनिसकेपछि हरि उदासीमाथि त प्रश्न चिन्ह उठेको होला नि यसलाई चाहिँ कसरी हेर्नु भएको छ के त्यो चाहिँ एकदम गलत हो कि उहाँले बोल्नु भएको चाहिँ एकदम गलत हो उहाँले चाहिँ नि अब त्यस्तो भन्नु त नहुने थियो होइन अब खानै नदिएको यस्तो उस्तो भनेर लगेर चाहिँ जम्मै भाँडाहरू देखाएर चामलहरू यति 4 किलो चामल ल्याइदियो अनि कहिले 400-500 पैसा ल्याएर दिन्छन् यस्तो गर्छन् भनेर भन्नुभएको रहेछ कि उहाँले चाहिँ 400-500 पैसा ल्याएर दिन्छन् कहिले आउँछन् कहिले आउँदैनन् एक बोरा चामल ल्याइदियो भने एक महिना नआउने हराउने त्यस्तै अब उसले चाहिँ त्यो भन्न नहुने थियो कि त्यस्तो इज्जत फ्यालेको अर्काको खाना नदिएको पनि होइन लाउन नदिएको पनि होइन खाना पनि दिएको छ लाउन पनि दिएको छ एकदम मात लागेको रहेछ कि त्यो आइमी चाहिँ एकदमै मात लागेको रहेछ त्यो आइमी होइन हामीलाई त एकदम फेस टु फेस कुरा गर्न आउँछ हाम्रो अगाडि फेस टु फेस कुरा गरोस् होइन उसले धेरै नचाहिने बोलेको छ बच्चाहरूले नुन र भात खाने यति खान्छ त्यो बच्चाहरूले होइन नखाने भने यति खान्छ तर हामी त जे भयो भने आफ्नो बच्चा हो नि जति खाए पनि खुवाउन सक्छौँ नि होइन त्यो दाइले त्यस्तै दुःख गरेर खाना दिनुभएको छ क्या अस्ति लगभग कति आमा 10 गते बिमारी हुनुभयो है
हामीले अस्पताल लाँदाखेरि दाइले 8000 लिएर आएको थियो के त्यही बेलामा होला सायद त्यही बेलामा होला मैले उता लगेर दिएको मसँग पैसा छैन भने उसलाई त्यस्तो माया क्या आमाको भन्दा बुढी बच्चाको माया के उहाँलाई त्यस्तो भएको के त्यो बेलामा तर यतिखेर आफ्नै श्रीमती दानव भएर निस्के जस्तो देखियो त्यसो भए एकदम दानव निस्कियो एकदमै गिराउँछु यसलाई म बेइज्जत गर्छु अब भोलि अब आफ्नो ऊ भयो नि त आफ्नो लाइफ ड्यामेज भयो नि त त्यो सोच्न पर्यो नि भएन त अब उसलाई के अनुसारले दिने अब ऊ नागरिकता के अनुसारले दिने बुढाको त बदनाम गरिदिइसक्यो उसले के हकले चाहिँ उसले नागरिकता माग्ने त्यहाँ जस्तो भनौँ न यतिखेर उहाँले तर्क राखिरहँदा जस्तो न्यायको लागि ढोका ढुकढुकाउँदै जाँदाखेरिका उसमा चाहिँ सुरुवाती दिनलाई हेर्दाखेरि चाहिँ कति समय विवाह गरिसके पछाडि चाहिँ सँगै बस्नुभयो के छ अलिकति केही जानकारी छ तपाईँलाई त्यस्तो त मलाई थाहा छैन होइन मलाई थाहा नभएको कुरा होइन थाहा छैन होइन अब एक्कासी हामीले देखेको हो होइन त्योभन्दा अगाडि चाहिँ मैले सविता भट्टराईलाई देखेको हो होइन अब त्यस्तो ऊ पनि भएन म फेरि अर्को कुरा चासो पनि लिन्न क्या किनभने हाम्रो जेठाजु नै भए पनि हामी चासो लिँदैनौँ कि होइन अब लास्टमा आएर चाहिँ अब दिदीलाई भेट्यो उहाँ चाहिँ आउने जाने नै हुन्थ्यो अनि लास्टमा चाहिँ उसको नाम प्रमिता कि के उस नाम पनि थाहा छैन मलाई त नाम पनि थाहा छैन अझसम्म क्या उहाँको चाडबाडमा आउनु तर उहाँले चाहिँ सविता भट्टराई चाहिँ कान्छी हुन सक्छ म चाहिँ योभन्दा अगाडि नै आएको हो उहाँले अहिले म जे थियौँ भनेर दावी गरिरहनु भएको छ यो गलत हो भनेर प्रतिमाजीले तर्क राखिरहँदा तपाईँहरूले त यथार्थ बुझ्नु भएको छ नि घरभित्रको कुरामा के छ उहाँहरू बिचमा सविता भट्टराई चाहिँ जेठो हो अथवा प्रतिमा चाहिँ त्योभन्दा सविताभन्दा अगाडि आउनु भएको के छ यो कुरालाई कसरी बुझ्नु भएको छ मैले बुझेको अनुसारले चाहिँ हामीले देख्नु भएको चाहिँ सविता दिदीलाई हो अगाडि होइन अब उहाँको लपरेको थियो अरे होइन अब त्यसै भन्नुहुन्थ्यो सानोमै लपरेको भन्दै हुनुहुन्थ्यो बाहिरै राख्नु भएको रहेछ हामीलाई थाहा भएन के अब पछि एक्कासी दिदीलाई देखायो हो आउने जाने चाहिँ हुन्थ्यो अब हामीले कुरा चाहिँ गरेनौँ अब सौता सौता बिच बाजा बाजु होला भनेर अब हामीलाई फेरि अब कसरी पस्नु होइन आफ्नै जेठाजुको उसमा पनि लाइफमा नि पस्ने अधिकार छैन क्या हामीलाई छ त छैन नि हो त्यही भएर हामीले त्यो कुरा चाहिँ राखेनौँ होइन अब खासमा चाहिँ अगाडि चाहिँ दिदी नै हो नि होइन जस्तो भनौँ न हामीले जस्तो अब हरि उदासीजीको श्रीमती नै भनेर लगभग मिडियाले एकतर्फी रूपमा देखाइसके पछाडि दुईजना बच्चाहरू पनि छन् पक्कै पनि आफ्नो श्रीमती र बच्चाहरूको लागि त हरि उदासीजीले पनि त एउटा कानुनी आधारबाट त अगाडि बढ्नुपर्छ होला नि जस्तो लाग्छ तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई मलाई त अब श्रीमती भन्नाले श्रीमती नै भएको भए त त्यसरी बदनाम त गर्न नहुने थियो आफ्नो बुढाको जे भए पनि अब कुनै बेलामा होला सायद एकिलै चामल लगेर खायो होला होइन कुनै बेलामा पानी पनि तताएर खान सक्छ नि सक्दैन र त्यो त आफ्नो दुःख त आफूसँग हुन्छ नि कुनै बेलामा कहिले अब दुःख पनि हुन्छ कहिले सुख पनि हुन्छ त्यो भनेको जस्तो हुँदैन नि लाइफ भनेको के यो भन्छ नि फिल्म लाइनको मान्छे एकदमै हुनी हानी एकदम स्ट्यान्डरै हुन्छ भन्ने त हुँदैन नि दुःख आफ्नो ठाउँमा हुन्छ क्या तर उसले पुरै गिरायो क्या चामल यति किनेको छ यो यति किनेछ भात पनि खुल्ला पारेर क्या मैले यस्तो भात खान्छु भनेर त्यो देखाएको हो क्या कराईमा उसले त्यस्तो गरेर देखाएर त्यसले त्यो सब त्यो बदनामै गरेको हो क्या दाइको मात्र होइन हाम्रो इज्जत पुरै फ्यालिदियो क्या हाम्रो फ्यामिलीकै इज्जत फ्यालिदियो क्या जस्तो हामीले हेर्दै जाँदाखेरि यतिखेर सामाजिक सञ्जालमा मिडिया मार्फत उहाँको श्रीमती भनेर आइसके पछाडि हरि उदासी पनि त्यसरी भनौँ न समाजबाट गुमनाम भएर हिँडेको व्यक्ति पनि होइन मिडियामै यसरी बोलिरहनु भएको थियो उहाँका तर्कहरू पनि त लिनुपर्थ्यो भन्ने सन्दर्भमा उहाँहरूले एकतर्फी रूपमा मात्रै यसरी बाहिर भनौँ परिवारको कुरालाई बाहिर ल्याउनुको पछाडि अथवा के होला उनीहरूले चाहिँ किन यसरी बाहिर ल्यायो होला जस्तो मलाई त एक किसिमले लाग्छ कोही छ क्या दायामा कोही नभए भए त्यसरी आँट लिने त्यो मान्छे होइन कि किनभने यत्रो वर्ष त उसले दुःख गरेर बस्यो भने अहिले एक्कासी दाईको क्यारियर बन्ने बेलामा उसले किन बिचमा आएको त यो क्यारियर बिगार्छु भनेर कसैले उचालिरहेको छ है एक त उसको दोष पनि छ उसको फ्यामिलीको पनि दोष छ किनभने फ्यामिलीले पनि एक वचन ए बरु घरमा हिँडे है घरमा गएर भनौँ होइन तेरो बुढाले नगरे नि तेरो परिवार त होला नि भनेर आउन सक्थ्यो नि त होइन र एक्कासी मिडियामा गएर होइन मिडियाले पनि सोच्नुपर्ने थियो के किन लिने जे भए पनि हरि सर हो नि भनेर एक किसिमले सोच्नुपर्ने उहाँले पनि सोचेन के कुराहरू सबै यहाँ गेम जस्तै हो क्या उहाँलाई नै अब हटाउँछु भनेर गेम जस्तै पुरै खेलिरहेछ क्या उनीहरूले हामीले थापा कन्सालले गेमै खेलिरहेछ हिजो मैले 10 बजीतिर कल गरेको थिएँ होइन 10:30 लगभग कति बज्यो थियो 11 मैले त्यो घडी हेरिनँ है समथिङ अनि कल गर्दाखेरि 2-3 चोटि लाग्यो होइन लाग्यो लाग्दाखेरि फोनै उठाएन लास्टमा उठाउँदाखेरि बाबुले उठाए बाबु मम्मीलाई देऊ न आन्टीको फोन आएको छ भन्नु सर त आन्टीको भन्दाखेरि उसले पछि मेरो नम्बर ब्ल्याकलिस्टमा हालेँ कि के गरेँ थाहा भएन फोन जतिचोटि गऱ्यो उनै भएन क्या रिसिभै भएन क्या
त्यस्तो मान्छे रहेछ उसलाई घर परिवार चाहिँदो रहेछ मलाई हक चाहिँदो रहेछ नि त उसले त सबै कुरा हामीलाई भन्नु पर्थ्यो नि त मिडियाले दिने होइन नि त उसलाई मिडियाले दिने हो मैले के तपाईँलाई मेरो अब नागरिकता छैन भने मैले तपाईँलाई गएर गुहारेर तपाईँले दिने हो मलाई होइन नि त सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा आउनु पर्थ्यो ठाउँमा आउनु पर्यो नि पहिला मेन यहाँ आएर पो हामीले के गरेर हुन्छ उसलाई दिन्थ्यो नि त अहिले हाम्रो बदनाम गरेर हिँडेको छ क्या अझ हुँदा हुँदा मैले नम्बरै दिएको छैन उसलाई साइली देउरानीको के अरे मैले नम्बर दिएको थिएँ उसले मलाई बिर्स्यो होला अरे त्यस्तो होइन मैले उहाँलाई नम्बरै दिएको छैन मलाई चार पाँच दिन अगाडि एकचोटि कल गरेको थिएँ मेरो मोबाइल अफ भयो दाई कता हो भने हो र दिदी भनी मैले अफ भयो क्या मेरो मोबाइल मैले कलै गरिनँ उसले लगभग छ सातचोटि गरेको रहेछ मलाई कल के भन्नलाई हो मलाई भगवान् जान्नु होइन तर उसले मलाई गरेको रहेछ अब पछि मेरो मोबाइल अफ भएर मैले गरेन तर एकदमै के नराम्रो बनायो क्या हामीलाई घरमा अहिले अब माइतीबाट मेरो माइतीबाट पनि कल आउँछ के हो छोरी यस्तो भन्नुहुन्छ अब तपाईँको त्यो मात्र होइन क्या अब हिजो त पुरा क्या अब जेठीको यतिजना बच्चा माइलीको यतिजना बच्चा साइलीको यति काइलीको यति त्यो भन्नुपर्ने अधिकार उसलाई किन दियो हाम्रो जतिजना बच्चा भयो भने त्यो मतलब हो पुरै होइन नि कसैलाई अब हाम्रो पुरै उनी लाइफै ड्यामेज गरिदिनु लाइसक्यो क्या लाइफै जस्तो हामीले हरि उदासीजीसँग पनि यथार्थ के हो त भनेर बुझ्ने प्रयास गर्दै जाँदा उहाँहरू बिचका झैझगडाका कुरा जस्तो हरि उदासीजीलाई पनि राति सुतेको बेला मार्न खोज्ने तपाईँलाई देख्यो भने त म मारौँ मारौँ लाग्छ भन्ने खालका हरि उदासीले तर्क राखिरहँदा उहाँहरू बिच झैझगडाहरू चाहिँ कस्तो हुन्थ्यो अथवा तपाईँहरूले देख्नु भएको छैन के छ कस्तो व्यवहार थियो कस्तो यहाँ अब आएको बेलामा चाहिँ एकदम झगडा गर्नुहुन्थ्यो कि अब दाई आउनुहुन्थ्यो अब खानासाना खाएर यसो आमाहरू सबैजना बसेको ठाउँमा चाहिँ एकदम न्यु खोजिरहने के न्यु नै खोजिरहने खोइ कस्तो कस्तो पाराको के मान्छे पनि अनि झगडा गएर नि यहाँ त कस्तो सोध्नै नसक्ने के अनि आमालाई भयो तेरो छोरालाई त मैले काट्छ मैले त्यस्तो भनेर सासूलाई त भन्ने शब्द लाग्छैन क्या हामीले होइन दिदी चाहिँ झन् कति भयो मभन्दा सिनियर हो होइन उसले त सिधै तेरा छोरालाई काट्छ बोल्ने स्वभाव क्या घरमा आएर तेरो छोरालाई त मैले सिधै काटेर झेल जान्छ तेरो छोरालाई त भन्ने आमालाई जतिखेर पनि आएर चाडबाडमा झड गर्ने बानी बिहोरै कस्तो खालको कि एकदमै नराम्रो कि बानी बिहोर जेठान देउरानीसँग नमिल्ने है पहिला पहिला त अझ कुरा पनि गर्थ्यो है यता कुरा उता त्यस्तो गरेर बस्दिने त्यस्तो गर्थ्यो अनि अब हामी राम्रो गरेर बसिरह भने पनि अब उसले चाहिँ एकदम उसको सोचाइ नै नराम्रो हुँदो रहेछ कि जुदाउने र बजाउने बढी गरिदिने एकदमै सोचाइ नै नराम्रो रहेछ कि त्यो जस्तो यतिखेर हामीले हेर्दै गर्दाखेरि जस्तो यथार्थ कुरो त तपाईँहरूकै परिवारलाई मात्रै थाहा हुन्छ भन्ने हिसाबले हामी तपाईँहरूसँग जोडिरहँदाखेरि यतिखेर हरि उदासीजी र प्रतिमा तामाङजीको विषयलाई लिएर विभिन्न व्यक्तिहरू आफ्ना टिक्का टिप्पणी राखिरहेका छन् आफूले न्याय दिने जस्तो गरेर वकालत गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरू के भन्नु चाहनुहुन्छ त्यस्तालाई त उसको घरमा पनि होला नि केही वास्तविक एकदिन एकदिन निस्केलाई किन हरि उदासीकै पिछा लागिरहनु भएको छ केटा मान्छे हो लिएर आउँछ नि उसलाई पनि लिएर आयो होला सायद होइन अब त्यो त ठाउँमा छ नि त मान्छेको इज्जत पनि ठाउँमा छ यो पुरै ड्यामेज गर्छु भनेरै उनीहरूले अगाडि बढेर आयो क्या केही पनि होइन अरू जस्तो तपाईँहरूको कुरालाई मैले सुन्दै गर्दा यदि सम्बन्धित ठाउँमा हामी समक्ष आएको भए प्रतिमा तामाङले न्याय पाउँथिन् अथवा उहाँलाई नागरिकता बनाइदिन्थ्यौँ कागजहरू बनाइदिन्थ्यौँ तपाईँहरूले राखिरहँदा अबको सिचुएसनमा चाहिँ तपाईँहरू मिलेर जाने अथवा कानुनी हिसाबमा उहाँलाई दिने कागजातहरू चाहिँ दिनलाई कतिको तयार हुनुहुन्छ अथवा कसरी अगाडि बढ्नुहुन्छ हामी अन्त्यमा छौँ अब हामी त्यस्तो कागजहरू दिनलाई तन तयार चाहिँ छैनौँ हेर्नुहोस् है अब हामी अब एकदमै उनको उनले अहिले यस्तो गरिराखेको भएर अब उनले राम्रो गरेर बसेको भए घर परिवारमा आएर सरसल्लाह गरेर चाहिँ नि राम्रो चाहिँ नि यस्तो हो भनेर उनले भनेको भए त न केही न केही सायद हुन्थ्यो होला होइन अब उनले आएर चाहिँ नि अहिले बिचमा आएर चाहिँ नि अब यस्तो चाहिँ यस्तो गरेर कुरा बिगार्दाखेरि चाहिँ अलिकति अब उसलाई परिवारमा चाहिँ मिडियाले दिन्छ उसलाई अब सबै कुराहरू मिडियाले दिन्छ होइन हाम्रो इज्जत फ्यालिदिइसके उसले घरमा आएर राम्रोसँग सल्लाह गरे भए हामी दाईलाई कराएर हुन्छ कि जे भयो भने बुहारी हो होइन अलिकति गाली त गर्न मिल्छ होला सायद होइन गाली गरेर हुन्छ कि दाई जाउँ न भनेर सल्लाहले उहाँलाई बनाइदिन्थ्यौँ तर अब अह मलाई त एकदमै मनै दुखिसक्यो क्या होइन म एक किसिमले सोचिरहेको छु उहाँलाई दाई पनि नचाहिने है दाईको बदनाम गरिदिइसक्यो एकतिर होइन उहाँलाई नागरिकता चाहिँ किन चाहियो त्यो क्वेसन गर्छु क्या म बच्चाहरूको त जन्मदर्ता ल उहाँको छोरा हो हाम्रो बच्चाहरू होइन हामीलाई चाहियो अब उहाँलाई दाई पनि नचाहिने खाना पनि दिँदैनन् दाईले त हेर्नु होइन अब के गर्नु होइन खाना पनि दिएन उसको अनुसारले कुराले खाना पनि दिएन लाउन दिएन अब लुगा धुन पनि गयो होला सायद होइन कुनै बेलामा आवश्यक पर्छ आफूलाई दुःख परेन काम पनि गरिन्छ नि किन त्यो मिडियालाई देखाएर मेरो यस्तो भएको छ यस्तो भएको छ भनेर देखाएर उसले भरिदिन्छ चार पाँच बोरा चामल होइन त्यो क्वेसन गर्न चाहन्छु क्या म उसलाई नागरिकता किन चाहियो त अब
होइन जब दाई नै उसलाई चाहिँदैन भने नागरिकताको त कुनै उनी छैन मतै छैन नि ल बच्चाहरूलाई त चाहियो होला जन्मदर्ता उहाँलाई किन चाहियो अब नागरिकता तर हामीले सरस्वती हेर्दै गर्दाखेरि हरि उदासीजीकै छोराहरू दुईजना भन्ने हामीले पनि लगभग 100% एउटा जानकारी पाए अनुसार भोलि गएर यो मेरो ठाउँ हो यो मेरो श्रीमानको घर हो भनेर यो ठाउँमा आएर बस्छु भनेर उहाँ यहाँ आउनुभयो भने कुन हिसाबले आउने त्यो कुन हिसाबले आउने यहाँ आउने चान्सै छैन नि उसले हाम्रो सबैको बदनाम गरिसक्यो कुन हिसाबले आउने उसको यहाँ केही पनि छैन आउनलाई तर आफ्नो श्रीमानको घरमा त आउनु पाइन्छ होला उहाँको श्रीमानले जेसुकै गरोस् हामीलाई मतलब छैन तर हामी आउन दिँदैनौँ होइन उहाँको श्रीमानले के गर्नुहुन्छ हो कि यिनीहरूलाई भन्नु दिदी हो कि होइन हामीलाई मतलब छैन त्यो तर हामी यहाँ आउन दिनौँ उहाँले सल्लाह गर्नु पर्थ्यो होइन उहाँको गल्ती त्यही हो हामीलाई डाइरेक्ट आएर घरमा भनेको भए हामीले त्यस्तो गर्ने पनि थिएन होइन आज उहाँले जति पनि बोल्यो त्यहीको हिसाबमा हामीले बोलेको हो होइन उहाँ फेस टु फेस गर्न चाहनुहुन्छ नि मिडियासहित आउनु ल आउनु भन्नु हामी घरमै कुरा गर्न चाहन्छौँ है यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु थ्याङ्क यू म भन्नु